हाम्रो कर्तव्य बन्छ, चाहे नानी होस् चाहे बुढापाका होस्, उहाँको के समस्या छ, के इस्युजहरू छ, हामीले त्यसमा ध्यान दिनुपर्ने कुरो हो। यस्तो नि राजनीतिको कुरा गर्छ, राजनीतिको पछाडि पनि हाम्रो समाजकै कुरा हुन्छ नि। राजनीतिकले गर्नुपर्ने चाहिँ समाजकै काम हो र भनिन्छ पोलिटिक्स इज द हाइस्ट प्लेटफर्म टु सर्भ द पिपल। तर कुनै राजनीतिक पार्टीले पहिलोपल्ट होला सायद है एउटा समष्टिभरिको सिनियर सिटिजनहरूलाई एउटा फादर्स डेको अवसर पारेर निम्ताएर यसरी सम्मान दिएको है, यसको उद्देश्य के छ? यस्तो नि राजनीतिको कुरा गर्छ, राजनीतिको पछाडि पनि हाम्रो समाजकै कुरा हुन्छ नि। र कुनै अब राजनीतिकले गर्नुपर्ने चाहिँ समाजकै काम हो र भनिन्छ पोलिटिक्स इज द हाइस्ट प्लेटफर्म टु सर्भ द पिपल भन्छ है। यहाँबाट त हामीले समाजको सेवा गर्न सक्छौँ र आएपछि हाम्रो कर्तव्य बन्छ, चाहे नानी होस् चाहे बुढापाका होस्, उहाँको के समस्या छ, के इस्युजहरू छ, हामीले त्यसमा ध्यान दिनुपर्ने कुरो हो। र अब हामीले आज सिनियर सिटिजनलाई विशेष 70+कोलाई हामीले आज बोलाएको कारण उहाँलाई आदर सम्मान उत्साह दिनुको लागि, कारण एउटा इन्करेजमेन्ट चाहिन्छ। के हुन्छ भने प्राय आफ्टर रिटायरमेन्ट लोनलिनेस क्रिप्सिङ हुन्छ र क्रिप गर्छ र त्यसमा प्राय प्राय गएर आफ्नो घरतिर बस्ने गर्छ र साह्रो सम्पर्क पनि हुँदा बाहिर वर्ल्डसँग समाजसँग, र यसरी हामीले चाहिँ एउटा प्लेटफर्म बनाएको जहाँ कि सबैलाई आएर सम्पर्क गर्ने, एकअर्कासँग आदान प्रदान गर्ने, के कसो छ उनीहरूको खाँचोहरू, कति इस्युजहरू छ त्यो डिस्कस गर्ने र त्यो इस्युजलाई एड्रेस गरेर कसरी त्यसलाई रिजल्भ गर्ने त्योपट्टि हामीले कदम तान्नेछौँ। र त्यसमा हामीलाई धेरै सुझावहरू आयो अघि तपाईँले सुन्नु भएको सिनियर सिटिजन्सहरूबाट, हाम्रो आदरणीय हाम्रो केएन सरहरूले पनि धेरै सुझावहरू दिनुभयो र त्यो आधारित हामीहरू काम गर्नेछौँ ताकि हाम्रो समाजमा चाहे नानी होस् चाहे बुढापाका होस् एउटा इज्जतसँग एउटा सम्मानसँग एउटा आदरसँग एउटा सत्कारसँग बसोस् भनेर हाम्रो उद्देश्य थियो, त्यसमा हामीले कदम चालेको छौँ। र यसमा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो पिएस तामाङज्यूको पनि त्यही निर्देशन छ, सबैलाई आदर सत्कार गर्नु, सबैलाई समान इज्जत दिनु, सबैलाई जे खाँचो छ उनीहरूको दरकार रहेछ त्यसमा देखरेख गर्नु भनिकन, र त्यही कुरोहरूलाई हामीले शिर उपर गरेर जुन हामीले यो कार्यक्रम गऱ्यौँ त्यसलाई हामीले चालु गरेका छौँ।